House Creation. आखा भित्र राखो भने लन्छ बगाएर हे मनमा बसर छु तिमलाई चापी लगाएर बे गर्ने त्यो मैले सोचै आउँदैन कि दिमागमा किन किन बे गर्छु जस्तै लाग्दैन लाइफमा हुन्छ नि अरूको देखेर पनि राम्रो केटीले बे नगरे भन्दाखेरि त कस्तो केटाहरूको मन त चसक्क भयो होला है मलाई ढिकी भन्दा ठुला मिल्छ भने पकाइदेऊ यदि छुन्छ भने ए मनले छुन्छ भने यदि हुन्छ भने त्यो तामाङ नि फकाइदेऊ है सर्भिस गर्ने वेटर भन्ने सोच्नु रहेछ तिमी पानी लिएर आऊ न किन नमस्कार गर्छौ मलाई भन्नुहुन्छ कि म ट्वाँ भरे अनि दाइ म रितु यम्बो नङ्गे सिसै दरबार थिए सिमियरले न ए लङ्गाला माया दरबार थिए सिम आयर हो पोखराला फेवै क्यो प्रेसिम यरले नो ए लाङ्गाला माए दरबार प्रेसिम आयर हो तपाईँ हाम्रो ऋतु यस्तो छँदै छैन राम्री हुनुहुन्छ भन्नुहुन्छ नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यात्रा कार्यक्रम लिएर शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु यात्राको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई स्वागत छ शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट तपाईँले कार्यक्रम यात्रालाई निहालिरहनु भएको छ कार्यक्रम यात्रामा हामी कहिले उद्योगी व्यवसायीलाई निमन्त्रणा गर्छौँ त कहिले कलाकारलाई निमन्त्रणा गर्छौँ हामी जुनसुकै क्षेत्रमा रहेर सफल जीवन यात्रा गर्ने यात्रुहरूलाई यो कार्यक्रम यात्रामा निमन्त्रणा गरिरहेका हुन्छौँ त्यस्तै क्रममा आज पनि हामीले यात्रा कार्यक्रममा निकै नै मिठो यात्रा गर्नुहुने निकै नै मनमोहक यात्रा गर्नुहुने ब्युटिफुल लेडीलाई लिएर आएका छौँ को हुनुहुन्छ तपाईँको मनमा एकदमै कौतूहलता भइसकेको छ हामी कार्यक्रम यात्रालाई सहायता गर्नुहुने उर्मिला लेडिज टेलर्स एन्ड ट्रेड्स गङ्गोपु काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने मलाई यति राम्रो ड्रेस डिजाइन गर्नुभएको छ तपाईँ पनि यसरी सुहाउँदा आकर्षक ड्रेस डिजाइन गर्न चाहनुहुन्छ भने उर्मिला लेडिज टेलर्स एन्ड ट्रेड्समा जान सक्नुहुन्छ र यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ ए क्याफे फ्यामिली रेस्टुरेन्ट अनामनगर काठमाडौँलाई अनि ए क्याफेको दुईवटा शाखा रहेको छ जोरपाटीमा र यसै गरी टेकुमा टेकु र जोरपाटीमा चाहिँ तपाईँले विवाह व्रतबन्ध तथा अन्य शुभ कार्यका लागि भोज भतेर पार्टी गर्न सक्नुहुन्छ भने अनामनगरमा चाहिँ तपाईँले खाजा अर्डर गरेर मिठो मिठो खाजा खान सक्नुहुन्छ र होम डेलिभरी पनि फ्रीमा हुन्छ यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गरेँ पक्कै पनि तपाईँले अब धेरै गाह्रो छैन नम्बर खोज्नु पनि होइन ए क्याफे सर्च गर्ने बित्तिकै तपाईँले पाइहाल्नुहुनेछ A cafe Anamnagar Kathmandu Delicious Nepali Indian and Chinese dishes home pack and delivery indoor outdoor catering remember us for party marriage birthday picnic and many more functions Hamro shakha Tekura Jor party ma pani raheko jankari garna chhau A cafe भन्दै भन्दै आजको अतिथि हुनुहुन्छ तपाईँलाई एकदम कौतूहलता भएको छ कतिलाई नाच्न मन लाग्छ कतिलाई गाउन मन लाग्छ कतिलाई कम्मर भाँच्न मन लाग्छ कतिलाई गीत गाउन मन लाग्छ लोकगीत कसैलाई पप गीत कसैलाई आधुनिक गीत कसैलाई शास्त्रीय सङ्गीत आफ्नो आफ्नो इच्छा आफ्नो आफ्नो विधा हुन्छ त्यही विधा अन्तर्गत रहेर निकै धेरै म्युजिक भिडियोहरूमा अभिनय गर्नुहुने र सँगसँगै अभिनयभन्दा पनि मोडलिङ भन्नुपर्छ है एकदम ब्युटिफुल लेडी मोडल हुनुहुन्छ अनि यसै गरी उहाँले निकै मिठो दोहोरी पनि गाउनुहुन्छ दर्शकबिन आज चाहिँ तपाईँलाई दोहोरी पनि देखाउँछौँ हामी घम्सा घम्सी दोहोरी पनि रमाइलो गरेर अगाडि बढ्ने नै छौँ अब भने म धेरै ढिला गर्दिनँ है हाम्रो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल लेडी तपाईँले अनुहार देख्ने बित्तिकै थाहा पाउनुहुन्छ गायिका पनि हुनुहुन्छ नायिका पनि हुनुहुन्छ है धेरै म्युजिक भिडियोमा देख्नुहुने ब्युटिफुल लेडी नन अदर देन रितु तामाङ स्वागत छ नमस्ते कार्यक्रम यात्रा हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मेरो आमा बुबा दाजुभाइ सबैजनालाई नमस्ते म रितु तामाङ अनि गाउँमा ढिँडो पकाएर सक्यो ढिँडो पकाएर कहिले पनि सकिँदैन किनकि आफूले खानुपर्छ नि त खानालाई त अनि आफूले ढिँडो पकाउनै पर्छ आफूले मात्र खान एक
खड्कुलो होइन त्यो त अब फ्यामिली भनेपछि यो लकडाउनको समयमा चाहिँ सबै फ्यामिलीहरू घरै पुग्नु भएको छ हजुर धेरैजना थियौँ हाम्रो फ्यामिलीमा हुन्छ नि ठुलो बुवाको छोरीहरू छोराहरू सबैजना अब नाति नातिना अब बजारमा बसेको मान्छेहरू गाउँमा जाँदा त उनीहरूलाई पनि अलि इन्ट्रेस्टिङ हुन्छ चिज हुन्छ अनि कालो मोमो कालो कोदोको मोमो भनेर कि हामीले चाहिँ मोमो हानी हो भन्ने टाइपले बच्चाहरूलाई इन्ट्रेस्ट हुन्छ नि त मिठो पनि हुन्छ साह्रै मिठो लाग्छ मलाई पनि गुन्द्रुकको ढिँडो अत्यन्त मनपर्ने चिज हो तर मलाई के लाग्यो भने त्यो ढिँडो पकाउने गाउँको ऋतु र अहिले इन्टरभ्यू दिँदै गरेको यो चिटिक परेको ऋतु एउटै हो त हजुरलाई कस्तो लाग्छ म त्यही ऋतु हो म त त्यो ढिँडो पकाएको हेर्छु है हेरेदेखि कहिले भेट्ने होला इन्टरभ्यू लिने होला कहिले भेट्ने होला इन्टरभ्यू लिने होला मनमा त पुरा कौतूहल त क्या कस्तो होइन जस्तो फिल भइरहेछ मलाई त हो हो ढिँडो पकाएको मै हो होइन कतिजना धेरैजना झुकिनु भएको छ म काठमाडौँ आउने बित्तिकै दाईहरूलाई पनि भेट भएको थियो होइन संस्थाको लोकदोरी प्रतिष्ठानको दाईहरू सबैजना भेट भएको थियो नचिनेको होइन अनि दाईहरू चाहिँ एउटा क्याफेमा चिया खाएर बसिरहनु भएको रहेछ होइन दाई हामी आउँदैछौँ भनेर मेरो एकजना साथी उषा सुविधी र म काठमाडौँ आउँदैथ्यौँ अनि कहाँ हुनुहुन्छ भेट्न पऱ्यो भनेर जाँदाखेरि क्याफेमा जाँदाखेरि दाईहरू सबैजना हुनुहुँदो रहेछ अनि सबैजना नमस्कार गरे मलाई त चिनेन कि उहाँहरूले चिनेन अनि उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भने यहीँ सर्भिस गर्ने वेटर भन्ने सोच्नु भएको रहेछ तिमी पानी लिएर आऊ न किन नमस्कार गर्छौ मलाई भन्नुहुन्छ कि म टुवाँ भरेँ अनि दाई म ऋतु भने अनि एकैछिन मास्क खोलेर हेर्नुभयो कि आमा हुन्छ नि त अब गाउँमा गएपछि त एकदम घामले पोलेर काली पनि भयो होइन अनि ढिँडो पकाएको ऋतु अब गाउँको नेचुरलमा होइन अब त्यहाँ मेकअप गर्ने चिरिच्याट पर्ने त्यो कुरा भएन होइन अनि सबैजना छक्क पर्नुभयो फेरि सिम्पलमा अनि एउटा कुरो थाहा छ अनि फेरि मलाई पुलिसले पनि चिनेन नि पुलिसले पनि यस्तो के बाटोमा अब स्कुटीमा आएपछि अब यो बन्दको टाइममा होइन अब हिँड्न पाइँदैन नि त एकदम डिफ्रेन्स हो है मेकअप र नेचुरलमा एकदम डिफ्रेन्स छ कसैले पनि चिन्दैन मलाई अनि बाटोमा आउँदै गर्दा चाहिँ पुलिस फेरि मेरै गाउँको रहेछ कि असै हिसाब होइन राम्ररी उहाँले पनि चिने मैले पनि नचिने चिन्ने होइन मैले चाहिँ नचिनेको उहाँले राम्रोसँग चिनेको तर मेरो आफन्त रिलेटिभ रहेछ कि होइन त्यो दिन चाहिँ चिनेन कि कस्तो भयो भने तपाईँहरू किन जानु लाग्नु भएको काठमाडौँ बन्दको टाइममा कोरोना टाइममा भन्नुभयो अनि हामी यस्तो यस्तो हौ हाम्रो काम परेर जानु लाग्यो अनि तिमीहरू के गर्छौ भनेर भन्यो अनि साथीले हामी मोडलिङमा हो उहाँ चाहिँ गायिका हुनुहुन्छ म मोडल भनेर भन्नुभयो अनि नाम के हो भनेर भन्यो उहाँको चाहिँ ऋतु तामाङ म चाहिँ उषा सुवेदी भन्नुभयो कि साथीले ऋतु तामाङ रे आ रे भनेर अँ ऋतु तामाङ त मैले चिन्छु मेरो गाउँको हो ढाक्नु हो भनेर भन्नुभयो कि अनि मैले मास्क खोलेँ होइन अनि कहाँ हो र तपाईँको घर भनेर मैले भने न डराइकन पुलिसहरूसँग त डर लाग्छ नि त अलिकति डर नै लाग्यो है अनि त्यसपछि कहाँ हो र तपाईँको गाउँ भनेर तपाईँले को को चिन्नुहुन्छ धादिङको भने मैले सबै चिन्छु भने अनि उहाँले फलाना फलाना चिन्नुहुन्छ भने अँ चिन्छु मेरो साथी हो भने तपाईँ ऋतु नै होइन भनेर भन्नुभयो कि भनेपछि मेकअपमा टिभीमा मात्रै हेरेर रहेछन् हजुर अनि इन्द्रेणीमा पनि हेर्नु भएको रहेछ मेरो भिडियोहरू सबै उहाँको मोबाइलमा रहेछ फेरि तिन चारजना होइन अनि त्यसपछि प्रदीप रोका र मेरो म्युजिक भिडियोहरू पनि सँगै थियो लाइभ म्युजिकहरू है डान्स गरेकोहरू सबै रहेछ होइन अनि म ऋतु नै हो भनेर भने हुँदै होइन तपाईँ हाम्रो ऋतु यस्तो छँदै छैन राम्री हुनुहुन्छ भन्नुहुन्छ त्यो मेकअप र बिना मेकअपमा केटीहरूलाई चिन्न गाह्रै हुन्छ त्यसैले सर जनपाल साहब नझुकिनु है अबदेखि अनि गीत गाउनलाई होइन ल त्यसो भए बाटोमै त्यसपछि स्कुटीबाट झरेर पानी पर्न थाल्यो हामी त्यहीँ बस्यौँ होइन अनि ल त्यसो भए ऋतु तामाङले इन्द्रेणीमा गएर गीत गाएको छ त्यो गीत गाइदिउँ त भने भन्यो होइन अनि त्यो गीत गाएँ मैले अनि हो कि क्या हो भनेर भन्नुभयो कि हो कि क्या हो नत्र तपाईँको मोबाइलमा भिडियोहरू छ होला देखाउनु भन्नुभयो फेरि त्यही इन्द्रेणीमा गीत गाएको थियो होइन देखेपछि त हुँदै होइन यहाँ कर्ली यस्तो राम्रो कपाल छ तपाईँ यस्तो होइन होला यति चेन्ज भनेर पत्याउँदै पत्याएन के गर्ने होला के गर्ने होला बल्ल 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 दुई घन्टा जति गीत गाएर अनि बल्ल हामीलाई छोडेको ए बिचरा बरा लकडाउनमा यस्तो धेरै समस्या छ हेर्नुहोस् न के गर्ने काम विशेषले मात्र निस्कन्छौँ हामी पनि सामाजिक दूरी मेन्टेन गरेर हिँड्छौँ किनभने हामीले कलाकारलाई पनि ज्यानको माया छ सर त्यसैले हामी भनिरहेका छौँ कलाकारलाई मात्र सबैलाई ज्यानको माया छ विशेष गरेर कलाकारहरू गाउँ जानुभएको छ गाउँबाट फर्किँदाखेरि खेतबारीमा काम गरेर ढिँडो पकाएर होइन
म त्यही ढिँडो खाएर हुर्केको मान्छे होइन. अहिले पछिल्लो समयमा गायिका मोडल भयो भन्दैमा सहरमा बस्यो भन्दैमा आफ्नो त्यो गाउँको रीतिरिवाज आफ्नो होइन परिवेशलाई बिर्सिन भएन नि त. पक्कै पनि बिर्सिन हुँदैन. अनि सँगसँगै अर्को एउटा पनि टिकटकमा भाइरल भएको थियो कि तपाईँको, मैले हेरेको थिएँ. एकदमै त्यो घर बनाउनलाई होइन ढुङ्गा बोक्दै हुनुहुन्थ्यो कि, मरि मरि माटो मुसेर होइन ढुङ्गा बोक्दै हुनुहुन्थ्यो नि कि. तपाईँले त्यो टिकटकको लागि एकछिन गर्नुभयो कि साँच्चै गर्नुभयो? होइन, त्यो रेली नै हो. त्यो कहाँ टिकटकको लागि, अब त्यहाँ मोबाइल चलाउने फुर्सदै हुन गाउँमा गएपछि मैले चाहिँ के सोचेँ भने, अब हाम्रो चाहिँ बाख्राहरू धेरै छ होइन, मम्मीले एकदमै माया गर्नुहुन्छ कि बाख्राहरूलाई, धेरै स्याहार सुसार. अनि फेरि जुमले त्यो बोकाहरू खसीहरू धेरै छ क्या. अनि मम्मीलाई गाह्रो भएको देखेर चाहिँ बाख्राको खोर बढाउनु पऱ्यो मम्मी भनेर कुरा गरेँ. अनि अब यो लकडाउनको समयमा कसरी के गर्ने त भनेर, टेन्सन गर्नु पर्दैन, हाम्रो बारीमा ढुङ्गा छ मजाले, म आफै निकाल्छु आफै बोक्छु भनेर दुई तिनजना काम गर्ने मान्छेहरू गाउँमा खोज्यौँ. अनि त्यसपछि दुई दिन जति चाहिँ आफैले ढुङ्गाहरू निकाल्यो घनले, अनि त्यो कोदालोहरूले खन्न मिल्छ नि त. त्यसपछि ढुङ्गाहरू थुपारेर चाहिँ आफैले बोक्यौँ होइन. अब काम गरेरै आएको हो होइन, किन अब बिर्सेको त हुँदैन नि त. कोही कोही त एक्टिङ गर्छ नि, ए म त यस्तो कहाँ गर्नु, म त एकदमै शर्माहरू के को यताउता दिन्छ नि त होइन मोडल भएपछि. तपाईँ त के खाले हो, म त गएको हो, म त ढुङ्गा बोकेको हो, खनेको हो, घनले हुन्छ नि कोदालोले होइन, ढिँडो पनि पकाएको हो, कस्तो नेचुरल के. सबै नेपाली छोरीहरूको यस्तै मन हुने हो भने सबै बुवा आमालाई सुख हुन्थ्यो हो कि न. हुनु त कति त सहर छिरेपछि बिर्सेँ मैले, खै मलाई थाहा छैन के हो कोदालो डोको नाम्लो हामी त चिन्दैनौँ, यो टाइप्स त्यो हुन्छ. कति कतिजनासँग त्यो पनि हामीले पाएका छौँ. तर ऋतु तामाङ बिल्कुलै फरक हुनुहुँदो रहेछ. मैले सोचेको थिएँ टिकटकमा एकछिनको लागि बना होला मोडलले, गाउँमा बल्ल बल्ल देखेर फिल भइरहेको थियो. अहिले भेट्दाखेरि त हो कि क्या हो कि क्या हो कि क्या हो जस्तो लाग्यो. ए बा हो रहेछ भाइ, हात त कति साह्रो काम गरेको. ए बा घाँस काटेर होला, ठेला ठेला छ त्यसपछि. अब भाइहरूले चाहिँ त्यो गेमहरू खेल्दा हुन्छ मोबाइलमा होइन. अब मैले काम गरेदेखि चाहिँ अब दिदीले नि यति धेरै काम गर्यो भन्ने हुन्छ होला नि त बच्चाहरूलाई. अनि उनीहरूले चाहिँ नदेख्ने पाराले भिडियो खिच्दो रहेछ, मलाई थाहै थिएन कि. अब यो टिकटकमा यसरी सबैजनाले हेर्नुहुन्छ, यति धेरै फलो अनि लाइक आउँछ भनेर मलाई त्यो पनि थाहा थिएन. त्यसपछि भाइहरूले दिदी हेर्नु त तपाईँको भिडियो खिचिदिएको भन्नुहुन्छ पछि पछि बहिनीहरूले होइन. अनि त्यसरी भने चाहिँ खोइ हेरौँ भन्दाखेरि आफूलाई इन्ट्रेस्टिङ. मैले चाहिँ के सोचेर टिकटकमा हालेको भने, पछि काठमाडौँ गएर पनि मैले यसरी काम गरेको थियो भनेर सम्झना हुन्छ, हेर्नु हुन्छ भनेर चाहिँ टिकटकमा राखेको. तर भाइरल भयो कि, सबैले यति धेरै काम गरेको. अहिले काठमाडौँ आएर अनि दाउरा बोकेकोहरू अनि रुख ढालेकोहरू सबैले अनि त्यसपछि मैले चाहिँ त्यो सम्झना हुन्छ भनेर टिकटकमा राखेको. तर भाइरल भएको रहेछ मलाई थाहा थिएन. फेसबुकमा पनि धेरैजनाले हाल्नुभएको रहेछ, त्यो मलाई नै थाहा थिएन कि. अनि साँच्चीकै यत्रो ढेँडो कसलाई हो भन्छ होइन, त्यो ढेँडो अब हुन्छ नि त 20-22-25 नै हुन्छ कहिले होइन. सबैजनाले रमाइलोको लागि मिठो मानेर खान्छ नि त. रमाइलो भन्दा उडाल्न चाहिँ अलिक गाह्रो हुन्छ नि है, 4-5 उडाल्दा त म त थाक्छु. 20-25 पुग्ने ढिँडो ओडाल्दाखेरि तपाईँ त्यो मस्काउँदाखेरि गाह्रो भएन. यो हातको पातहरू चाहिँ अलिअलि दुख्छ, तर तर जस्तो घरमा बिहा गरे पनि यत्तिको केटीले घर गरी खान्छ है दर्शक बहिनी, विचार गर्नु होला. यो केटीलाई पाउने मान्छे चाहिँ भाग्यमानी है, यहाँ निधारमा सिरी लेखिनुपर्छ फेरि, त्यत्तिकै पाउँदैन. त्यो भाग्यमानी मतलब त्यो मान्छे अब आधी बाटो उसँग बिताउनु छ, जो मान्छे अझै पनि अपरिचित नै छ भने जस्तो अझै थाहा छैन. बॉयफ्रेन्ड छ कि छैन सोध्छ भनेर तपाईँले पहिले ढाँटिहाल्नु. सोध्नु मलाई ढाँट्न आउँदैन, म सिधा कुरा भन्छु. सिधा हो यो ल, एकदमै खुसी लाग्यो. हामी अब गफ गर्दै जाँदा हेर्नुहोस् त, गफै मात्र भइरहेछ दिदी बहिनीको. आजको यात्रा कार्यक्रममा चर्चित मोडल हुनुहुन्छ, धेरै गीतहरूमा उहाँले अभिनय गर्नुभएको छ र सँगसँगै मैले गाएको एउटा तिजको ह्यान्डसम पोइ गीतमा पनि उहाँले मोडलिङ गर्नुभएको छ. निकै नै राम्रो मोडल हुनुहुन्छ, निकै नै राम्री हुनुहुन्छ, यति राम्री उहाँको मलाई सबै चिज मनपर्छ होइन. हाँसो उत्तिकै राम्रो होइन, गाला त अब तामाङहरूको ठुल्ठुलै हुन्छ होइन, मेरो पनि त्यस्तै छ है. अनि क्यामेरामा मुसु मुसु हाँस्दै आज आफैमा निर्देशक, चर्चित व्यक्तित्व, गीत एरेन्जर, एकदमै राम्रो व्यक्तित्व, जुन सङ्गीत पनि गर्नुहुन्छ नेपाली गीत सङ्गीतमा वा आधुनिक गीतमा यत्तिकै दखल राख्नुहुन्छ, लोकगीतमा यस्तै दखल राख्नुहुन्छ, दिनेश लामाजी हुनुहुन्छ. उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. अनि ऋतुजी, तपाईँले रमाइलो गफ गफ त भयो, यो कलाकारिता कहिलेबाट सुरु गर्नुभयो? यो कलाकारिता चाहिँ मेरो सुरुको यात्रा भयो 6-7 वर्ष भयो. अनि 6-7 वर्ष अगाडि चाहिँ स्कुल लेभलमा नाच्नु भएन?
नाचेको त्यही नाचे होइन स्कुलमा नाच्थ्यो म प्रोग्राममा धेरै जस्तो नाच्थ्यो होइन त्यसपछि अरू अरू ठाउँमा पनि चिठी आउँथ्यो रितु तामाङ चाहिँ यहाँ नाच्न आउनुपर्छ भनेर होइन स्कुल लेभलमै स्कुल लेभलमै जे होस् मलाई गाउँमा चाहिँ चिन्थ्यो रितु तामाङ भनेर ऊ नाच्छ भनेर नाच्छ गाउँछ भनेर अनि तपाईँ नाच्नु पनि हुन्छ गाउनु पनि हुन्छ स्टेज कार्यक्रममा बोलाउँदा त तपाईँलाई सजिलो है डान्सर पनि बोलाउनु परेन गाउने पनि बोलाउनु परेन एकैजनाले भ्याइदिने खै अब प्रायः जस्तो ठाउँमा चाहिँ तपाईँले डान्स पनि गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ तर तपाईँको डान्स चाहिँ एकदम मनपर्छ भन्नुहुन्छ होइन आयोजकलाई डबल फाइदा अनि खुसुको भन्न मिल्छ मिल्छ अब काम त डबल लगाउनुहुन्छ पारिश्रमिक चाहिँ डबल दिनुहुन्छ कि भन्न दिनुहुन्छ कहाँ पारिश्रमिक दिएन भन्दा कहाँ त्यसै जाने कुरा हुन्छ हामीलाई पनि गाह्रो हुन्छ अब प्रोग्रामै बिजी ड्रेसहरू चेन्ज गर्नुपर्ने हुन्छ छोरी मान्छेले त्यही हो सिदेखि पाउसम्म मेकअप होइन सेट मिलाउनु पर्यो मिलाउनु पर्यो सबै मिलाउनु पर्यो अब दस पन्ध्र हजार त एउटा नर्मल खर्च एउटा प्रोग्रामकै लागि जान्छ कि किनकि अब हेयर पनि बनाउनु पर्यो हामीलाई केटी मान्छेले छ नि यो फेसमा कति थोक चाहिन्छ भन्ने कुरा त हजुरलाई पनि थाहा छ होइन धेरै प्रोग्राममा होइन होइन हजुर त नेचुरल ब्युटी हुनुहुन्छ नि त मलाई अब मेकअपमा मात्र चिन्छ नि त मान्छेले बिना मेकअप देख्दाखेरि रितु तामाङलाई मैले नचिनिरहे के हुन्छ होला अनि तपाईँ छ नि स्कुल लेभलमै गाउने नाच्ने गर्नुहुन्थ्यो औपचारिक रूपमा पहिलो म्युजिक भिडियो गर्नुभयो कि गीत गर्नुभयो पहिलोचोटि चाहिँ मैले गीत गरेँ काठमाडौँ आएर हजुर काठमाडौँ आएर भन्नुभयो तपाईँको पुर्ख्यौली गाउँ धादिङ जिल्ला कुन ठाउँ धादिङ नीलकण्ठ नगरपालिका धुवाकोट धुवाकोटमा जन्मिनु भएको यति ब्युटिफुल धुवा नलागि जन्मेछ हेर होइन धुवा लाग्छ धुवा अब ढेँडो धुवामै पकाउनु पर्छ थाहा छैन तपाईँलाई धुवा हेरेको टिकटकमा हेरेको थाहा छ नि मैले पनि पकाएको छु अनि धादिङबाट तपाईँ एसएलसी पछि आउनुभयो काठमाडौँ हजुर आउने बित्तिकै गीत गर्नुभयो आउने बित्तिकै यो मलाई चाहिँ सानैदेखिको इन्ट्रेस्ट यो फिल्डमा सानैदेखि लोकदोहोरीमै मलाई चाहिँ गायिका बन्छु भन्ने सपना थियो मेरो सानैदेखि तपाईँ त गायिका नै भन्नुभएको छ मोडल नै भन्नुभएको छ डबल फाइदा त यस्तो हो अब म गायिका स्पेसल चाहिँ म गायिका हो होइन मेरो पेसा गायिका भन्न रुचाउनुहुन्छ हजुर म मोडल भन्दा गायिका नै भन्ने उर्मिला टेलर्स एन्ड ट्रेडर्स गुङ्गबु नमुना नगर काठमाडौँ शरीर सुहाउँदो आकर्षक डिजाइनको सिलाई थान कपडा पिस कुर्ता सरवाल रेडिमेड टप्स सुपथ मूल्यमा उपलब्ध हुने एक मात्र ठाउँ उर्मिला टेलर्स एन्ड ट्रेड्समै जाउँ हजुर हुन्छ आँखाभित्र राखौ भने लन्छ बगाएर हो जनमाया आँखाभित्र राखौ भने लन्छ बगाएर हे मनमा बसर छु तिमलाई चापी लगाएर हो देशै उजेलो झिलिमिली बत्तीले देशै उजेलो तिमी बस्न आए त जन्माया मेरो दिलको दरबार त्यसै उजेलो अझै सुनौ सुनौ लागिरहेको थियो है रोकिहाल्नु भयो निकै मिठो आवाज कि धनी त्यत्तिकै राम्रो रूपरङ त्यत्तिकै राम्रो नृत्य भगवान्ले सबैलाई कहाँ दिन्छन् र नाच्न जान्नेलाई गीत गाउन नजान्ने गीत गाउन जान्नेलाई नाच्न नजान्ने बनाइदिनुहुन्छ तर तपाईँलाई चाहिँ भगवान्ले धेरै फुर्सदमा बनाउनु भएको रहेछ है एकदमै सबै कुरामा रूपमा त्यस्तै सुन्दरता होइन ज्यान त्यस्तै मिलेको आवाज त्यत्तिकै मिठो नाच्दा कम्मर हल्लाउने त्यस्तै होइन एकदमै सँगै पनि भयौँ अनि सँगसँगै यस्तो छ म चाहिँ छोरी मान्छे अगाडि बढेकोमा धेरै खुसी हुने मान्छे हो है त्यो गुण त म कहिले पनि धेरै धेरै धन्यवाद छ त्यो गुण भनेर त्यो त्यो यस्तो छ राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ मलाई छोरी मान्छे अगाडि बढेको धेरै मनपर्छ त्यसैले छोरी मान्छे अगाडि बढ्दाखेरि सबैले सपोर्ट गरिदिनु होला रितु एकदमै राम्रो नाच्ने मान्छे हो एकदमै राम्रो गाउने पनि मान्छे हो स्टेजमा उहाँले गाउन थालेपछि ननाच्ने कोही हुँदैन विचार गर्नुलाई अनि सबैजना नाच्नुहुन्छ अनि अर्को कुरा क्या कलाकार बन्ने भनेर आइयो गीत पनि गाइयो
होइन काठमाडौँ आयो दार्जिलिङदेखि काठमाडौँ आउँदाखेरि तपाईँलाई कति धेरै दुःखका दिन पनि आयोलान् कति धेरै सुखका दिन पनि आयोलान् होइन दुःखद अनि सुखद क्षण कलाकारितामा लागेपछिको सुनाइदिनु न अब यस्तो दुःखको त कुरै नगरौँ दुःख त अहिले पनि दुःख नै गरिरहेको छु म होइन धेरै गाह्रो हुन्छ सुरु सुरुमा आउँदाखेरि अब मान्छेले हुन्छ नि अगाडिबाट ठिक्क सपोर्ट गरे जस्तो गरे पनि पछाडि कुरा काटिराखेकै हुन्छ होइन एकदम नराम्रो व्यवहारहरू गरिरहेकै हुन्छ त्यसलाई चाहिँ कसरी पचाउने भन्ने कुरा हो आफूले एकदम हुन्छ नि अब तैँले मलाई किन यस्तो भनिस् भनेर त्यहाँ झगडा गर्न जाने कुरा पनि भएन होइन अब त्यो मनमै राखेर चाहिँ अब त्यो हुन्छ नि आफूलाई ब्याकबाट एकदम फलो गरेर हुन्छ नि रिसहरू हुन्छ नि उसको अगाडि हाँसेर बोलिदिने यहाँ लय गरिदिने गऱ्यो भने त्यो मान्छे आफै आफै पछि पर्छ नि हामीलाई चाहिँ बरु अगाडि बढ्न सजिलो हुन्छ सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो जसले जे भने पनि मेरो डेस्टिनेसन कहाँनिर हो म त्यो डेस्टिनेसनमा पुग्नुपर्छ भनेर अगाडि बढ्नु पर्यो मलाई त्यो ठाउँमा पुग्नु छ उनीहरूसँग रिस गरेर दुश्मन गरेर के फाइदा समय मात्र बर्बाद हुन्छ एकदमै राम्रो सोचाइ हेर्नुहोस् त सबैको यस्तै राम्रो सोचाइ हुने हो भने हामी कहाँ पुग्थ्यौँ कलाकारिता क्षेत्रमा धेरै खुट्टा तान्ने उसलाई गिराउने उसलाई माथि पुर्याउने होइन अलिकति पावर हुनेलाई अलिकति त्यो हुन्छ नि आफ्नो ग्याङलाई चाहिँ अगाडि बढाउने अनि जो अलिकति पछाडि ग्याङमा चाहिँ छैन उसलाई चाहिँ झन् पछाडि पार्ने थिचोमिचो गर्ने होइन नयाँ आउनेलाई चाहिँ हेप्ने यो खालको प्रवृत्तिहरू पनि छन् यी प्रवृत्तिप्रति चाहिँ तपाईँको धारणा के छ यस्तो गर्नुहुन्छ कि हुँदैन मैले चाहिँ अरूले पनि आफूले पनि यस्तो ग्रुप छ नि यो चाहिँ मेरो ग्याङको मान्छे हो यसलाई चाहिँ माथि उठाउनुपर्छ भनेर उसको मात्र नाम लिने अरूलाई चाहिँ आयो भने हुँदैन ऊभन्दा त ऊ खतरा छ भन्ने त्यो सिस्टमलाई चाहिँ तपाईँ के भन्नुहुन्छ होइन ममा त त्यस्तो हुँदै हुँदैन मैले पनि त सबै कुरा जानेको छैन म पनि भर्खर सिक्दै गरेको मान्छे होइन त्यस्तो अब हुन्छ नि कति मान्छेहरूको लुकेको प्रतिभा हुन्छ उनीहरूले देखाउने ठाउँ पाइरहेको हुँदैन अहिले पछिल्लो समयमा चाहिँ टिकटकले धेरैको प्रतिभाहरू हुन् त टिकटकबाट मान्छे धेरै आइराखेको हुन्छ देखाइदिइरहेछ म चाहिँ नयाँ भाइ बहिनीहरू आयो भने धेरैले मलाई फोनहरू गर्छ दिदी मलाई पनि तपाईँ जस्तै मोडल बन्नु छ कसरी के हो भन्छ होइन अझै यो लकडाउनको समयले गर्दा हामीले पनि आफू हामी पनि त अहिले आपद विपदमै जस्तो छौँ नि अनि त्यही भएर अब लकडाउन पछि भेटौँला आऊ साथ सपोर्ट मैले गर्न सक्ने कुराहरू चाहिँ म चाहिँ कसैले पनि रिस गर्दिनँ कि रिस गरेर के फाइदा आफैलाई बेफाइदा घाटा बरु मैले सक्ने ठाउँमा सपोर्ट गर्छु होइन आफूले भनेर ठाउँमा हुने ठाउँमा चाहिँ म एकदम सक्दो सपोर्ट गर्छु त्यसरी अरूको रिस गर्न मलाई कति पनि मन पर्दैन र अरूको कुरा काट्न मलाई झन् त्यो बिल्कुलै मन पर्दैन होइन मलाई चाहिँ त्यस्तो लाग्छ अनि अहिलेसम्म तपाईँले यो 7 वर्ष भयो भन्नुभयो है सङ्गीत क्षेत्रमा 7 वर्षको समयमा तपाईँले कतिवटा म्युजिक भिडियोमा आफ्नो मोडलिङ आफ्नो अभिनय प्रस्तुत गर्नुभयो अनि यसै गरी गीत गाउनुभयो 7 वर्षमा अब गाउन त मैले धेरै गाएँ आफ्नै भाषाभाषीको गीतहरू तामाङ विशेष गरी सेलो तामाङ गीतहरू धेरै छ अनि म यो फिल्ममा आएको चाहिँ लोकदोहोरीबाट हो होइन लोकदोहोरी गीतबाट पहिलोचोटि प्रवेश गरेको हो यो तामाङ गीतहरू सेलो गीतहरू चाहिँ पछिल्लो समयमा अर्को एउटा गीत चल्छ नि मेन्दुमाया हजुर धेरै राम्रो भइरहेछ त्यही गीतहरूले त मलाई अहिले हुन्छ नि विदेशमा धेरै सपोर्ट छ मेन्दुमाया गीतहरू मेरो आफ्नै भाषाको गीतहरूले तमाम आदरणीय आमा दाजुभाइ दिदीबहिनीलाई सुनाउनु पर्यो नि त मेन्दुमाया बुझ्ने कतिले हेरिरहनु भएको छ होला नबुझ्नेलाई पनि उल्थाएर सुनाउला हुन्छ होइन बुझाउला सुनाउन त्यो अलिक गाह्रै हुन्छ होइन तर एकटुका गाउँछ है अहिले आउँदै गरेको नयाँ गीत साइला वाइबा दाई शब्द सङ्गीत उहाँको गाएको चाहिँ कृति दाई र मैले होइन अब आउँदैछ यम्बो नङ्गे सिसै दरबार थिए सिमयरले नो ए लाङ्गाला माया दरबार थिए सिम आयर हो पोखराला फेवै क्यो प्रेसिमयरले नो ए लाङ्गाला माया दरबार प्रेसिम आयर हो ए लाङ्गाला माया छो टङ्सिम आयर हो त्यो यस्तो काठमाडौँको यो ठुल्ठुलो सिसाको दरबारहरू हुन्छ नि त्यो फुटेर गए पनि हाम्रो मायाको दरबार चाहिँ कहिले पनि फुट्दैन पोखराको फेवातालको पानी चुहिएर जमिन मुनि मुनि गए पनि हाम्रो माया चाहिँ मनभित्रै रहन्छ त्यो पोखराको फेवाताल सुक्ला तर माया सुक्दैन हजुर त्यो टाइप
काभ्रे सिन्धुपाल्चोकतिर चाहिँ सेलो बढी चल्छ होइन फाबरे भन्ने गीत होइन फाबरे फाबरे सेलो म भन्दा नि हजुर ट्यालेन्ट हुनुहुन्छ तामाङ गीत गाउनु अनि हाम्रोतिर चाहिँ हाम्रोतिर पनि चल्छ यो होइन तर विशेषै मेन्दो मायालाई प्राथमिकता दिन्छ भनेपछि आफ्नो ठाउँ विशेष तामाङहरूमा पनि संस्कार संस्कृति फरक फरक छन् होइन भाषा पनि फरक छ जस्तो लाग्यो मलाई प्राय फरक नै हुन्छ है पूर्वतिर बोल्ने भाषा अनि यो काभ्रेतिर रामेछापतिर बोल्ने भाषा अनि धादिङतिर बोल्ने रसुवातिर बोल्ने तामाङ भाषा फरक लाग्यो मलाई फरक छ फरक तर मैले चाहिँ बुझ्छु सबै बुझ्नुहुन्छ बुझ्छु उहाँहरूले पनि बुझ्नुहुन्छ हामीले पनि बुझ्छौँ अलिअलि मात्र फरक हो गजब रहेछ हौ अनि एकदमै गजब क्षेत्रमा लाग्नुभएको कतिवटा जति मोडलिङ गर्नुभयो अरे मैले लगभग यो सबै गरी म्युजिक भिडियोहरू जम्मा गर्दा 200 जति पुग्यो होला सबै लोकदोहोरी छन् कि अन्य पनि विशेष गरी धेरै चाहिँ लोकदोहोरी छ त्यसपछि आफ्नै भाषाको गीत तामाङ मेन्दोमाया त्यसपछि सेलो गीतहरू आधुनिक गीतहरू पप गीतहरू सबै गरी 200 जतिमा हाँस्नुभयो अनि कतिवटा गीत गाउनुभयो अहिलेसम्म गाउन पनि गाएको छु मैले त्यतिकै अब आफैले गाउने आफैले मोडल गर्ने हो आफूले गाएको गीतमा अरूलाई चान्सै छैन भनेपछि निकै राम्रो गर्नुभएको छ अनि यति राम्रो गर्दाखेरि परिवारबाट छोरी मान्छे तिमी निस्किन मिल्दैन घरबाट जान मिल्दैन कहाँ कलाकार बन्न बस्नु बिहा गर्नुपर्छ अब बिहा गर्ने बेला भयो भन्नुहुन्न होइन त्यो यो कलाकार फिल्डमा चाहिँ मलाई कति पनि रोकथाम चाहिँ छैन घरबाट फुल सपोर्ट छ म घरबाट बुवाले मलाई पहिला पनि मेरो छोरीलाई त अब म हुन्छ नि गाउँमा स्कुलहरूमा गीत गाउँदा प्रोग्रामहरूमा गीत गाउँदा चाहिँ मेरो माइली छोरीलाई चाहिँ जसरी नै कलाकार बनाउने हो भन्नुहुन्थ्यो होइन म कलाकारै बन्छु भनेर घरकै सल्लाह लिन निस्केँ बुवाकै रहर बुवाको अनि मम्मी बुवालाई चाहिँ अब छोरीलाई गायिका बनाउने रहर मम्मीलाई चाहिँ मोडल म गीतहरूमा नाच्दाखेरि गाउँमा नाच्दाखेरि बामाको रहर रहेछ बामा नमस्ते सलाम यस्तो बामा सबै छोरीहरूलाई पऱ्यो भने हाम्रो छोरीहरू कति खुसी हुने होला कहाँको अरूले त 15 पुगेपछि बिहा गरेर जानुपर्छ 20 छोरी जन्माउनुपर्छ भनेर उचाल्नुहुन्छ तपाईँ त कलाकार बन्नलाई भन्नुभएको छ बुवा आमालाई दर्शन नमस्ते धेरै धेरै धन्यवाद है तपाईँलाई कार्यक्रम यात्रामा छौँ हामी हेर्नु आज सपना पनि हो त्यही भएर मेरो बुवा मम्मीको सपना नै मेरो सपना भनेरै मैले यो फिल्डलाई रोजेको कतिवटा दिदीबहिनी हो 5 दिदीबहिनी एउटा लास्टको भाइ हो निकै रमाइलो ए दाई बित्नुभयो के भएर खै त्यो अब हामी नजन्मिँदै अरे सानैमा ए 5 छोरीहरू भनेपछि 5 बहिनी दिदी बहिनी के गर्नुहुन्छ तपाईँहरूको म चाहिँ माइली भयो जेठी दिदीको बे भइसक्यो छोराछोरी छन् अनि मभन्दा मुनि साइली बहिनीको पनि बे भयो काइली बहिनीको पनि बे भयो दुइटैकै छोरा छ अब स्कुलमा त्यही त हो नि लभ पर्ने अब टिनेजको बेलामा बोयफ्रेन्डहरूले अब झुनेर मर्छ या हो गफदेछ अब डराएर भागिदिने कि ए भनेपछि घरबार हुन बाँकी मेरो बाँकी नै छ उहाँ र कान्छी कान्छी बहिनी र भाइ छ अनि म बाँकी कान्छी बहिनी र अहिले कलेज पढ्दैछ पासाङ लामो कलेजमा भाइ पनि यहीँ छ यहीँ आफूसँगै आफूसँगै मैसँग अनि भाइ बहिनीलाई पढाउन खर्च आफैले जुटाउनु भएको छ कि घरतिरबाट सपोर्ट छ कि के हुन्छ घरबाट पनि सपोर्ट छ अब धेरै जसो चाहिँ मैबाट सकेको आफूले गर्नु भएको सकेले आफूले होइन यस्तो हो नि त आफ्नो इच्छाहरू भन्दा नि भाइ बहिनीलाई पढाउनु पाएँ भाइ बहिनीलाई के गर्नु पाएँ भन्ने हुन्छ नि त पढ्दै भाइ बहिनी पढाउँदै कला क्षेत्रमा लाग्दै काठमाडौँमा आफ्नो जीविकोपार्जन पनि गर्दै बुवा आमालाई पनि घरमा उहाँ बाख्राको गोठ बनाउनलाई दौडेर पुग्दै होइन यो लकडाउनमा मात्र पुग्नु भएको कि अरू बेला पनि पुग्नुहुन्थ्यो होइन अरू बेला पनि म महिनामा 2 गइरहन्छु मम्मीहरू पनि आउनुहुन्छ होइन नजिकै त छ नि 2-3 फरक हो स्कुटीमा सर गयो आयो त्यति टाढा छैन नि त अरू बेला जाँदा चाहिँ 2-3 बस्थेँ यसपालि चाहिँ 2 बसेर आयो अनि 2 बसाइमा चाहिँ सबै घरको लथालिङ्ग कामहरू हुन्छ नि त अब बुवा पनि आफ्नै काममा मम्मी पनि आफ्नै काममा
अनि अब बहिनीहरू अब आफ्नो घरमा हुन्छ नि त बिहे गरेर गएको मान्छे अब आफू त बिहे नगरेको मान्छे आफ्नै घर हो नि त अहिले त आफ्नै जन्मघर हो नि त त्यही भएर मेरो पनि त त्यहाँ कर्तव्य हुन्छ नि त आफूले जानेको भेटेको भन्नै पर्ने कुरा क्या अनि यहाँ आउँदा त तपाईँ मोडल चिट्टीको पर कपाल छोडेर टिल्ली कपर हिँड्ने होइन अनि गाउँमा गएर चाहिँ भट्टाभट बारीमा काम गर्ने सेउला काट्ने रुखै ढाल्ने होइन घरै बनाउने ढेडै पकाउने गर्दा गाउँको मान्छेहरूले चाहिँ ओहो यो ऋतु त गाउँमा आएपछि त जस्ताको तस्तै पो छ त हो धेरैजना अचम्म हुनुभयो के छोरी तिमी टिभीमा नाच्ने मान्छे हिजो भर्खर तिम्रो गीत हेरेको थिएँ अहिले ढुङ्गा बोक्दै रहेछौ बिर्स्या छैन तिमी त छोरा हौ भनेर भन्नुहुन्थ्यो अनि हो म छोरै हो तपाईँहरूले जे सोच्नुभयो त्यही हो भनेर भन्छु होइन अनि बुवाहरूलाई साँच्चै कि तिम्रो यो टिभीमा नाचेको छोरी हो त भनेर भन्नुहुन्थ्यो कि अनि टाँपर हेर्नुहुन्थ्यो अब घामले पोलेको डढेको अब गाउँमा त के मतलब हुन्छ र त्यो किरिमको के मतलब राम्रो लुगाको के मतलब होइन काम छिटो सघाउनु छ अनि मम्मीको लुङ्गीहरू बेऱ्यो होइन जे काम पाइदिएँ कि गोरु पनि चराउनु गएकै छ बारीमा घाँस पनि काटेकै छु रुख पनि ढालेकै छु ढुङ्गा दुई महिना चाहिँ बुवा आमालाई धेरै सुख भएछ सुख त अब के हुनु आफ्नो काममा बिजी हुनुहुन्थ्यो तर बुवा मम्मीलाई त थाहा छैन नि त छोरीले यसरी काम गरेर टिकटकमा हालेको सबैले यसरी देखेछन् भन्ने त उनीहरूलाई थाहा छैन नि त अब छोरी हो आमाले फेसबुक चलाउनुहुन्न होइन फेसबुक चलाए पनि उहाँहरूलाई त के इन्ट्रेस्ट अब टिभीमा मात्रै हो टिभीमा हेर्ने होइन अनि थाहा छैन बुवा मम्मीहरूलाई चाहिँ टिकटकमा यसरी गएको भन्ने कुरा अनि बुवा आमाले त धेरै सपोर्ट गर्नुभएको छ गाउँबाट पनि सपोर्ट गर्नुभएको छ तपाईँलाई काठमाडौँ आएपछि चाहिँ कलाकार बन्न हिँड्दाखेरि छोरी मान्छे भनेर अप्ठ्यारो परेको कुनै ठाउँहरू छ त्यस्तो त्यस्तो अप्ठ्यारो महसुस भएन किनकि मेरो यो फिल्डमा दिदी बहिनीहरू धेरैजना हुनुहुन्थ्यो नि त सीता लामा हुनुहुन्थ्यो मेरो आफ्नै दिदीको छोरी उहाँले पनि उहाँ अब पहिले धेरै पुरानो कलाकार होइन उहाँ भएर चाहिँ मलाई धेरै गाह्रो भएन त्यसपछि मैले यो फिल्डलाई रोज्दै जाँदाखेरि काम गर्दै गर्दै जाँदाखेरि तपाईँलाई भेट्यो झन् मलाई त्यो गाह्रो फिल नै भएन अब कतै प्रोग्राम भयो भने ऋतु के छ यसरी प्रोग्राम थियो बाबा अरू अरू जेसुको होस् ओके त्यसलाई क्यान्सल गरेर हस् दिदी म कुन ठाउँमा आऊँ भने मैले हजुरलाई हजुरलाई भन्नुहुन्थ्यो कि होइन हजुर भने पनि छु गएको पनि छु होइन मलाई त्यो प्रोग्राममा त्यो हुन्छ नि तपाईँलाई भेट्नु ठुलो कुरो हजुरसँग प्रोग्राम सेयर गर्नु नै ठुलो कुरो हजुरहरू अब धेरै अगाडिको होइन हजुरहरूसँग केही सिक्नु नै ठुलो कुरा हो नि त ठुलो बन्यो भने मान्छेले ठुली भइसकेछ त्यसलाई गरेर दोस्रो पटकदेखि दोस्रो बात हुन्छ त्यसरी राम्रो यस्तै नम्र व्यवहार सधैँभरि रहिरहोस् यस्तै रूपरङ्ग सधैँभरि रहिरहोस् होइन अझै धेरै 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 गीतहरूमा तपाईँको नृत्यहरू हामी हेर्न पाऊँ यो चाहना छ हामी त कफैको मात्र गरौँ क्या व्यवहारिक कुराहरू मात्र भएन अब अनि जीवनको बारेमा चाहिँ के सोच्नु भएको छ सबैको बिहे भइसक्यो अब अब गाउँमा गाउँमा जाँदा चाहिँ मम्मी बुवाले चाहिँ कुरा गर्नुहुन्थ्यो अब त बेला भएन र सधैँ नाचेर गाएर मात्रै हुँदैन के छ बिहे गर्नुपर्छ अब सधैँ अब भाइ बहिनीको अब बहिनीहरूको छोरालाई खेलाएर मात्रै हुँदैन आफ्नो बाटो पनि रोज्नुपर्छ कहिले रोज्ने अब त्यो कहिले रोज्ने खै अब त्यो बिहे गर्ने त्यो मैले सोचै आउँदैन कि दिमागमै किन किन बिहे गर्छु जस्तै लाग्दैन लाइफमा हुन्छ नि अरूको देखेर पनि राम्रो केटीले बिहे नगरे भन्दाखेरि त कस्तो केटाहरूको मन त चसक्क भयो होला है छैन होला त्यस्तो मसँग बिहे गर्छु भन्ने सोच राख्नु भएको चाहिँ छैन होला जस्तो लाग्छ लभ लेटर त अब कसै त्यस्तो लभ लेटर त आएको छैन एसएमएसमा आउँछ अब हेलो ऋतुजी बिजी हुनुहुन्छ होला है अब भोलि फुर्सद छैन होला भन्नुहुन्छ अब त्यसो भने चाहिँ सक्यो के भन्ने कसै कसै आउँछ अब त्यो आई लभ युवाला के भन्ने होइन त्यो आई लभ त्यो त्यो मायाले होइन कामहरूलाई माया गरेर पनि आएको हुन्छ नि त सेम टु यु भन्नु भएर हिँड्छ भने छैन भन्न बाँकी नै छ भन्न बाँकी नै छ अझै छिट्टै तपाईँले सेम टु यु भनेर हामी चाहिँ हाम्रो जय साहबलाई वेलकम गर्नको लागि रेडी हुनुपर्छ है अब रेडी त छु के अरे अब त्यस्तो बे गर्छु भन्ने मान्छे पाएको छैन नि त आएको छैन कस्तो चाहिँ जीवनसाथी भयो भने चाहिँ तपाईँको जीवन राम्रो हुन्छ जस्तो लाग्छ अब मलाई चाहिँ विशेष गरी मेरो फ्यामिलीलाई बुझ्ने होइन अनि मलाई बुझ्ने मेरो फिल्डलाई बुझ्ने मलाई धेरै त्यो धन सम्पत्तिको लोप होइन त्यस्तो पनि छैन होइन ठिक माया चाहियो शङ्का नगर्ने होइन एकदम हरेक कुरामा सपोर्ट गर्ने त्यस्तो भयो भने चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ त्यस्तो भयो भने चाहिँ एकदमै राम्रो छ ठिक हो
तर जसले ऋतु तामाङलाई ब्याग गर्नुहुन्छ उहाँले गीत गाएर नाचेर तपाईँलाई पाल्नुहुन्छ, तपाईँबाट पनि पाल्नुहुन्छ, तपाईँले पनि पाल्नुहोला, फेरि उहाँको मात्रै आश नगर्नुहोला पनि भन्न चाहन्छु म, होइन? अनि बाँकी कुरा अब बिएपछि नै म तपाईँलाई सम्झाउँला। अब यदि बिहे भइहाल्यो भने अब भोजमा त अब भोजमा त चिटिक्क परेर होइन बुढाबुढी आइ नै हाल्छ तुला। अनि हामी यो यात्राकै कुरा गरिरहेका छौँ, सुखद कुरा दुःखद कुरा कलाकारितामा तपाईँलाई धेरै गाह्रो नभएका कुरा हामीले थाहा पायौँ। कतिलाई चाहिँ कलाकार बन्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै जान सुकाउँदाखेरि पनि पाउनुहुन्न। अनि अर्को कुरा चाहिँ कलाकार महिला कलाकारहरूलाई चाहिँ आयोजकको तर्फबाट अवसर दिनेको तर्फबाट होइन धेरै शोषण हुन्छ भनेर भन्छन् नि, के तपाईँ यसमा के भन्नुहुन्छ? मलाई चाहिँ मैले पनि यो कुरा सुनेको हो धेरै, होइन धेरै त्यस्तो भइरहेको पनि छ अरे, होइन श्रम शोषण, शारीरिक शोषण, मानसिक शोषण। मलाई चाहिँ त्यो म त्यसमा चाहिँ कहिले पनि परिनँ, किनकि म आफैमा अब्बल छु, होइन म आफैमा मतलब हुन्छ नि आफैले आफ्नो घमण्ड गरेको चाहिँ होइन, आफैले त्यो स्टेजमा गएर पर्फर्म पनि गर्न सक्छु, दर्शकहरूको मन जित्न पनि सक्छु, डान्स पनि गर्न सक्छु भने किन त्यो आयोजकहरूको दबाबमा बस्ने, हामी किन उनीहरूको उसमा बाँच्ने, बरु जाँदै नजाने, बरु एक्सेप्ट नै नगर्ने, बरु प्रोग्राममा एक्सेप्टै नगर्ने, होइन सरी म प्रोग्राम, उनीहरूले अब हुन्छ नि अलिकति घुमाउरो तरिकाले एसएमएस त आउँछ तर त्यो कुरालाई आफूले बुझ्नु पऱ्यो नि त, सरी म यो प्रोग्राममा आउन सक्दिनँ, मेरो अन्तै कार्यक्रम पऱ्यो भन्दै सक्यो, त्यति भएर टार्दिनु, टार्दिने किन उनीहरूको दबाबमा चाहिँ बस्ने, होइन आफ्नो कला छ, होइन कला छ, दर्शकहरूको माया छ, होइन आफ्नो सुरक्षा कसरी गर्ने, आफ्नो आफ्नै गर्ने, हजुर आफूमा भर पर्छ होइन त। तर पनि हुन त अब धेरैजना छन् पनि त्यस्तो, नाम त किन खुलाउनु होइन, आफूले सुनेको देखेको, तर म चाहिँ विनम्र अनुरोध गर्दछु आफू गिरेर चाहिँ कहिले पनि यो क्षेत्रमा माथि जाने सोचै नराख्दा राम्रो होला कि जस्तो लाग्छ। कम्तीमा ऐनामा हेर्दा पनि म चाहिँ ठिक छु है, म ऋतु पहिला मेकअप गर्ने ड्रेस लाउने म ऐनामा ठिक भन्ने खालको म ठिक छु, मलाई कसैले पनि आजसम्म गिराउन सकेको छैन भन्ने चाहिँ महसुस आफैलाई हुनु पऱ्यो, हजुर होइन एकदमै राम्रो सोचाइ। हेर्नुहोस् त ऋतुजीको यति राम्रो सोचाइ छ, लै तपाईँले पनि कुनै म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ, गीत गर्दै हुनुहुन्छ भने ऋतु तामाङलाई तपाईँले नबिर्सनु होला, उहाँसँग डबल फाइदा छ, एउटा गाइदिनुहुन्छ अर्को नाची पनि दिनुहुन्छ। फेरि नराम्री छ भनेर मैले भनेको होइन क्या, राम्री पनि हुनुहुन्छ नि, त्यही भएर तारिफ गरेर होइन सबैको हजुरले सबै राम्री के साह्रै सबै मिलेछ तर म केटा मात्र भएको भए पर्न पनि त सक्दिनँ नि, यस्तो नजरमा म राम्री पनि त नहोला, सबैलाई राम्रो नलाग्न सक्छ, सबैलाई राम्रो नलाग्न सक्छ, सबैलाई नराम्रो पनि नलाग्न सक्छ नि होइन, राम्रो लाग्नेलाई राम्रो लाग्न सक्छ, सबै गुणले सम्पन्न त भगवान् त छैनन् होइन, भगवान्लाई त कतिले गाली गर्छन् हो कि भन्नु त, हामी त मान्छे हो नि। अब भावी योजनाहरू चाहिँ के छ तपाईँको? भावी योजना अहिले मेरो चाहिँ यो लकडाउन नभएको भए चाहिँ होइन मैले सोचेको कुराहरू मैले गर्न खोजेको कामहरू सबै सक्सेस हुन्थ्यो होला सायद, अहिले लकडाउनले हाम्रो हामीलाई मात्र होइन सबै हाम्रो देशलाई हुन्छ नि सारा नेपालीलाई हुन्छ नि जुनै पनि ठाउँको मान्छेले रुवाएको छ होइन, तर हामी चाहिँ कोरोनाभित्र चाहिँ अब त्यस्तो दबिन चाहिँ परेको छैन नि त, मतलब अब रोग लाग्ने यस्तो त्यस्तो, तर अहिलेसम्म चाहिँ भगवान्को कृपाले सुरक्षित नै छौँ। अबको योजनाहरू अब लकडाउन कहिले खुल्ने त्यो नै थाहा छैन, अब कसरी योजना बनाउने भन्ने कुरा हो, केही सोच्नु भएको छैन, कसरी घर चलाउने त्यो मात्र सोचिरहनु भएको छ, कसरी घर चलाउने, कसरी भोको पेट नबस्ने त्यो सोचिरहेको छ, बुवा आमालाई कसरी अलिअलि खर्च पठाउने, कसरी पठाउने होइन, हो नि त हो, तर दुःख त रहेनछ तपाईँले है, त्यस्तै पऱ्यो भने धेरै दुःख भयो भने उताबाट मम्मीले चाहिँ बाख्रा बेचेर पनि पैसा पठाउनुहुन्छ। मलाई त्यति धेरै दुःख त छैन, भोको पनि बस्नु पर्दैन, अब हाम्रो त खेतीपाती जे लगाए पनि हुन्छ गाउँमा होइन, जे लगाए पनि हुन्छ, तरकारीहरूको चिन्ता छैन, फलफुलको चिन्ता छैन, अब खेती अब धानहरू चामल त म काठमाडौँ कहिले किन्दै किन्दिनँ, गाउँबाटै हो जहिले पनि, गाउँबाटै हो, तरकारीहरू मम्मीले पठाइदिनुहुन्छ फ्रिजमा राखेपछि एक महिनाले पनि पुग्यो। मम्मी नमस्ते है तपाईँलाई, मलाई पनि अलिअलि पठाइदिनु होला, एकदमै खुसी लाग्यो, कार्यक्रम यात्रामा रहिरहेका छौँ, यात्रा कार्यक्रम तपाईँले शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट हेर्दै आउनु भएको छ र अबदेखि यो कार्यक्रमलाई तपाईँले एकदमै मजासँग पिके फिल्म्समा पनि हेर्न सक्नुहुन्छ, यो जानकारी मैले दिएँ तपाईँहरूलाई, म धन्यवाद दिन चाहन्छु उर्मिला लेडिज टेलर्स एन्ड ट्रेड्सलाई पनि रहेको छ गुङ्गुबु काठमाडौँमा, यसै गरी उहाँ
लेडिज टेलर्समा चाहिँ लेडिजहरूको राम्रो राम्रो कुर्ता ब्लाउज होइन सबै लेडिज आइटम ड्रेसहरू डिजाइन गर्नुहुन्छ निकै राम्रो राम्रो ड्रेस डिजाइन गर्नुहुन्छ उर्मिला श्रेष्ठजी हुनुहुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु यसै गरी ए क्याफे फ्यामिली रेस्टुरेन्ट अनामनगर काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनामनगरमा तपाईँले फास्टफुड चाख्नको लागि जान सक्नुहुन्छ भने अनामनगरको दुईवटा शाखा छ अनामनगरको चाहिँ होइन ए क्याफे फ्यामिली रेस्टुरेन्टको चाहिँ दुईवटा शाखा छ झुरपाटी र टेकुमा त्यहाँ चाहिँ तपाईँले विवाह प्रबन्ध तथा अन्य शुभ कार्यका लागि भोज भतेर पनि गर्न सक्नुहुन्छ र होम डेलिभरीको सुविधा पनि छ खाजा नास्ताको तपाईँले अर्डर पनि गर्न सक्नुहुन्छ नम्बर चाहिँ म बिस्तार भन्दै गर्छु तपाईँले यो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला म शर्मिला तपाईँको साथमा रहिरहेको छु भने क्यामरामा यतिखेर दिनेश लामाजी हुनुहुन्छ र आज हाम्रो साथमा ब्युटिफुल लेडी एकदमै धेरै म्युजिक भिडियोमा आफ्नो अभिनय आफ्नो चाहिँ नृत्य कला प्रस्तुत गरिसक्नुहुने कलाकार जो समाज परिवर्तनको सम्भाग भन्छु लाइभ दोहोरीमा त्यत्तिकै माहिर हुनुहुन्छ उहाँलाई कतिखेर लाइभ दोहोरी गाउन लाउँछ शर्मिलाले भन्ने पनि तपाईँलाई लागिरहेको छ होइन एकदमै मिठो दोहोरी गाउनुहुन्छ उहाँको जुन प्रदीपजीसँग चाहिँ गाउनु भएको थियो नि होइन छेउमा बसेको तपाईँ साइडमा बसेर मस्किरहेको होइन त्यही तामाङ नि फकाइदेऊ बाबा ढिकी भन्दा ठुला मिल्छ भने पकाइदेऊ यदि छुन्छ भने ए मनले छुन्छ भने यदि हुन्छ भने त्यो तामाङ नि फकाइदेऊ बाबा त्यो तामाङ नि फकाइदेऊ हे लाउने भए माया लौ माया आँटेर नलौ माया दुई दिनलाई ढाँटेर म चाहिँ पुरा औँला टोकेर लजाइरहेको थिएँ कसैले सिकाएको त्यो आफै आयो त्यतिखेर होइन कहाँ सिकाउनु त्यहाँ म त मलाई अब त्यो एकदम चुलबुली छु नि त म भर्खर विदेश प्रोग्रामबाट आएको थिएँ म मोटाएर यहाँबाट थियो होइन त्यतिखेर अहिले पनि फरक नै छु म पुरा मलाई रिस पनि उठिरहेको थियो म के मलाई मात्र घोचेर गाएर होला भने मैले गीत सकेर नि गाली गएँ कि उहाँहरूलाई हेरराख यो गीत पछि गएर कति भाइरल हुन्छ त हेरराख भनेको थिएँ कि जेरी दिदीले तर साँच्ची कि भने जस्तो भएन अनि पुरा औँला टोक्ने मोटो गाला ठुल्ठुलो है मुसुको हाँसी नि लजाउने अनि दर्शकहरूले चाहिँ त्यही मन पराउनु भएछ कि एकदमै राम्री पनि देख्नु भएको छ त्यसमा कपाल पनि चटक्क पारेको आइफोन नदेऊ चलाउन जान्दिनँ भन्नुभएको छ होइन अनि महँगो साडी नकिन्दै भए पुस्से भन्नु त्यो शब्दले चाहिँ टच भयो कि दर्शकहरूलाई एकदमै राम्रो दोहोरी थियो त्यो होइन त्यो दोहोरीले झन् ऋतुलाई एकदमै हाइट बढाएको छ लाइभ दोहोरी कार्यक्रमहरूले पनि एकदमै राम्रो गरिदिएको छ कलाकार विशेष गरी त कलाकारहरूलाई अगाडि ल्याउने भनेको नै लाइभ दोहोरीले त हो नि जति पनि जति हिट गीतमा नाचे पनि गाए पनि अहिले एल्बमहरूको मोडलहरूको त्यति भ्यालु छैन लाइभ दोहोरी नै हो विशेष त है म चाहिँ विशेष चाहिँ लाइभ दोहोरीलाई नै प्राथमिकता दिन्छु एकदमै राम्रो लाइभ दोहोरी गाउने पनि भएर तपाईँले चाहिँ यो लाइभ दोहोरीलाई पनि माया गरिरहनु भएको छ आफ्नो आफ्नो सङ्गीतमा आफ्नो आफ्नै क्षेत्र छ कि आधुनिक छुट्टै छ पप छुट्टै छ ऱ्याप छुट्टै छ होइन मेटल गीतको छुट्टै छ एकदमै लोकगीतको छुट्टै छ सेलोको छुट्टै छ होइन आफ्नो आफ्नै छ के तर पनि अब तपाईँ लोकगीत क्षेत्रलाई माया गर्नुहुने भएर लोकगीतलाई चाहिँ तपाईँ अझ धेरै प्रेम गर्नुहुन्छ किनभने नेपाली लोकगीत सङ्गीत भनेको सम्पूर्ण गीत सङ्गीतकी जननी हो जसले नेपाललाई जस्ताको त्यस्तै विश्व सामु चिनाएको छ होइन विश्वमा एकमात्र हाम्रो देश हो जहाँ प्रत्यक्ष रूपमा 30 सेकेन्डमा आफ्नो मनको कुरा गीत बनाएर छन्द अनुप्रास मिलाएर मजाले प्रस्तुत गरिन्छ त्यो कुनै पनि देशमा छैन होइन व्यस्त हुनुहुन्थ्यो व्यस्त समयको बावजुद पनि तपाईँले समय दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमको अन्त्य अन्त्यमा हामी आएका छौँ अन्त्यमा म फटाफट प्रश्न सोध्छु तपाईँले फटाफट जवाफ दिनुपर्छ हुन्छ कस्तो प्रश्न होला डर लाग्यो नि त छोटो एकदम छोटो सोध्छु छोटोमा उत्तर दिनुहोस् है हुन्छ सक्दो कोसिस गर्छु तपाईँलाई मोल्डिङ प्यारो कि घर परिवार मलाई घर परिवार तपाईँ गीत गाउने बेलामा शब्द सङ्गीत हेर्नुहुन्छ कि पारिश्रमिक शब्द सङ्गीत प्रतिभा ठुलो कि नातावाद कृपावाद प्रतिभा पनि ठुलो नै हुन्छ प्रतिभा भएन भने काम भएन काम भएन तपाईँलाई साडी कुर्ता सुरुवाल लाउँदा राम्रो लाग्छ कि टी सर्ट प्यान्ट मलाई साडी मेरो बेस्ट भनेको साडी हो मलाई साडीमा राम्री पनि देखिन्छ नि त साडीमा नारी साडीमा नारी मेरो घरैभरि साडी नै साडी हो मलाई साडी एकदम मनपर्छ बधाई छ छिट्टै साडी लगाउने दिन होस् छड्के तिलै राखेर फेरि दाल भात तरकारी मनपर्छ कि ढिँडो र गुन्द्रुक मलाई ढिँडो
ढेडर गुन्द्रुक मन पर्छ त्यो त अघि नै थाहा भइसकेको थियो कोदोको ढिँडो होइन एकदमै छोटो मिठोमा पनि मजाले फटाफट जवाफ दिनुभयो तपाईँलाई अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएका अनि तपाईँलाई मनमा आज चाहिँ यात्रा कार्यक्रममा भन्न मन लागेका कुरा के छन् केही पनि छैन जस्तो लाग्छ तपाईँले सबै सोधिसक्नु भएको छ होइन विशेष गरी चाहिँ हाम्रो यात्रा कार्यक्रम हेरेर बस्नुहुने सबैजना विशेष गरी हाम्रो विदेशमा हुनुहुन्छ नि नेपाली दाजुभाइहरू उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सदा सदा चाहिँ ऋतु तामाङलाई फेरि पनि माया गरिदिनु होला अनि हाम्रो यात्रा कार्यक्रम शर्मिला युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सनु होला अनि यो कार्यक्रम चाहिँ नछुटाइदिनु र विशेष गरी धन्यवाद चाहिँ हाम्रो क्यामेरामा हुनुहुन्छ दिनेश लामा दाई उहाँ आफैमा मोडल आफैमा एरेन्जर आफैमा सङ्गीत आफैमा आधुनिक सेल्लो गीतको एकदमै भरिपूर्ण कलाले भरिपूर्ण हुनुहुन्छ उहाँ चाहिँ अनि ह्यान्डसम पनि हुनुहुन्छ अनि मैले मोडल गरेको गीतमा पनि उहाँकै सङ्गीत भर्नुभएको थियो नि दोरी टिजको गीतमा ह्यान्डसम पोईमा मैले मोडल गरेको थिएँ गीत चाहिँ हजुरको है उहाँलाई पनि एकदमदेखि हृदयदेखि सम्मान छ उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ विशेष गरी चाहिँ तपाईँलाई त अब के भनौँ के कहिले पनि सकिनँ तपाईँको वर्णन गरेर अनि तपाईँको साथ सपोर्ट सबैभरि मलाई कहिले नबिर्सन होइन बिर्सिन चाहिँ पाइन्न है फेरि भन्न चाहन्छु र विशेष गरी चाहिँ सम्पूर्ण भगवान् रूपी दर्शक आमा बुवा दाजुभाइ सबै सबैको लागि धन्यवाद छ धेरै धेरै धन्यवाद छ व्यस्त समयको बावजुद पनि समय दिनुभयो ऋतु तामाङ तपाईँलाई यसै गरी तपाईँको उज्जवल भविष्यको कामना अझै उन्नति प्रगतिको कामना हामी गर्न चाहन्छौँ कला क्षेत्रमा तपाईँ नरहे पनि भौतिक रूपमा नरहे पनि तपाईँका कलाले सधैँभरि जुग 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 जुगसम्म चाहिँ सातौँ जन्मसम्म चाहिँ यो ऋतु तामाङको है भनेर अहिले युट्युबमा चाहिँ हामीले हेर्न पाएका छौँ त्यसै गरी हेर्न पाइयोस् अनि पुस्तौँ पुस्ताले हाम्रो सन्तान है ऊ चाहिँ ऋतु तामाङ भनेर भन्ने अवसर पाओस् एकदमै हामी चाहिँ एकदमै आज खुसी भयौँ ऋतु तामाङसँग कुराकानी गरेर उहाँको धेरै कुराहरू थाहा भयो बालापनदेखि उहाँ नाच्ने गाउने गर्नुहुन्थ्यो अनि बुवा आमाको कलाकार बनाउने रहर उहाँले पुरा गर्दै हुनुहुन्छ एकदमै बधाई छ ऋतु तामाङको अझ उज्जवल भविष्यको कामना कार्यक्रम यात्रा शर्मिला श्रेष्ठ युट्युब च्यानल अनि यसै गरी पिके फिल्म्स हामी सबैजना यही आशीर्वाद उहाँलाई माग्न चाहन्छौँ भगवान्सँग यतिन्जेल क्यामरामा साथ दिनुभयो दिनेश लामाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ यो कार्यक्रम कस्तो लाग्छ तपाईँले जस्ताको तस्तै कमेन्ट गर्नुहोला तपाईँको कमेन्ट आएन भने हामीलाई थाहै हुँदैन तपाईँले कस्तो रूपमा हेरिरहनु भएको छ अनि तपाईँले यो कार्यक्रम कुन कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोस् अनि हामीलाई थाहा हुन्छ कुन कुन ठाउँबाट हेर्नु भएको रहेछ भनेर सबैले सेयर गरिदिनु होला ऋतु तामाङलाई माया गरिदिनु होला अनि यसै गरी शर्मिला श्रेष्ठ युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला भन्दै भन्दै आजको यात्राको बसाइबाट म शर्मिला श्रेष्ठ पनि ओझेल पढ्न चाहन्छु हवस् त नमस्कार